और गेट पर भीतर साइड पूरा रास्ता सारे। ओ भाई साहब पहाड़ों में खो गया मेरा दिल कहीं दूर पहाड़। सो हे गाइस वेलकम ब्याक टु माई अनदर भिडियो। सो आज चाहिँ आएको छ हामीहरू, हिजो राति नै आएको थियो शेरगाउँ आएको छ। अन्त हामी चाहिँ शेरगाउँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ के गर्न आएको थियो हामीहरू झर्ना। त हामीहरू एउटा झर्ना छ कि मतलब पहिला पनि जानु मन थियो मलाई चाहिँ त। सो फाइनली अब हामी दुईजना जानु पाउँदैछ। अब चाहिँ हामीहरू चाहिँ निस्किहाल्छु कि झर्नाको लागि। बाइक यहाँ बाइक यहाँ रहेछ। अब चाहिँ निस्किनुपर्छ यहाँबाट अगाडि हाइवे। अहिले चाहिँ हामी यो खोलाको यहाँ पुगिसक्यो। यहाँबाट चाहिँ पार जानु पऱ्यो न। यो पार गएर चाहिँ त्यहाँबाट चाहिँ अगाडि अझै छ अरे, त्यहाँबाट तर यो पनि देखान्छ। यो हो यहाँको ब्रिज। भाइनागले पक्रेर बनाउनुहोस्। ओ हिँड्दो रहेछ भाइनागले त। भाइनाग हिँड्दो रहेछ अन्त फेरि गिऱ्यो पनि छैन। हामीलाई चाहिँ यति राम्रोसँग रास्ता थाहा थिएन त। ऊ भाइले चाहिँ रास्ता देखाउनु छ हामीलाई। चाहिँ रास्तामै एप्पल फर्म पनि भेट्दो रहेछ। सुन्दर रहेछ जग्गा चाहिँ। मौसम चाहिँ यस्तो मजा आउँछ नि। हिजो आउँदाखेरि त कस्तो नै मौसम पुरा ठन्डा अहिले फेरि बिहान त फेरि मजा गरम भयो। अझै पनि अगाडि छ जाँदै तपाईँ फिस पोन्ड पनि रहेछ फेरि कत्रो रहेछ माछा। सुन्दर रहेछ रे माछा पनि सुन्दर रहेछ। ठुलो रहेछ नि, ठुलो रहेछ। के थियो यो फिसको नाम के पो थियो? रेम्बो कुछ थियो नि यो फिसको नाम चाहिँ। त्यही यहाँ सानो जहाँ ठुलो थियो नि त्यहाँ भने सानो पनि छ नि, बच्चा पनि थियो, ठुलो पनि थियो। अनि त्योभन्दा फेरि ठुलो पनि थियो। त्यही त हेर स्लिप होला नि थियो अगाडि। अझै पनि अगाडि जान्छ। घाम फाल्ने डाइरेक्ट त्यहाँ तर घाम फालेर आउने क्रिसको जस्तो पानीले एकबार छुएर चक्कै पार न। बिच तपाईँ हाल्यो न। ल पिने पानी हो यो, पिने पानी हो यो होइन नि तिमीहरू। सो यहाँमा चाहिँ अहिले नयाँ होटलहरू पनि बनाउँदै रहेछ। सुन्दर भन्नुहुँदैछ अरे। त्यो बादमा बढिया हुन्छ पुरो बनाइदियो भने। हेर्दा त मजै लाग्दैछ पर अहिले पनि। यो सुन्दरले बनाएको छ अरे। बेलुका मजा हुन्छ लाइट जलाउँछ नि। दादा मलाई हामीहरू अगाडि गएर त्यहाँबाट आउँदाखेरि हेऱ्यौँ टाइम भयो भने। यसमा पुरो लाइट चिप्काइरहेछ। हेर्नु होला सुन्दर रहेछ। पर के हामीहरू रङ साइड आएछ। अब माथिबाट फेरि जानुपर्छ। अब निचे नाम्दा त मजा लाग्छ। माथि चढ्दा त पुरा थाकेर हालत खराब हुन्छ। त्यहाँ अब पुरा फेरि माथिबाट त्यहाँबाट जानुपर्छ हामीलाई। हिजो राति त यति ठन्डा थियो नि भन्नु सक्दैन। यहाँबाट गेटबाट भित्र साइड पुरा रास्ता छ अरे। ओ भाइ साहब कस्तो सुन्दरले गेट बनाएको थियो है। गेटहरू अझै अगाडि आगो जलाएर बस्नु मजा रहेछ रोस्टिङको लागि नि। सुन्दर बनाएको घर भी क्या मजाले बनाउँछ न। आइयो अनि दाजु मजाले बनाएछ है। मैले फोनहरूमा देखेको रेलमा फोनमा नि। मैले पनि फोन तरमा देखेको यस्तो डिजाइनहरू नि। भाइ सब मजा रहेछ। अगाडि रहेछ वाटरफल। कहाँबाट जान्छ भाइ? ब्रिज ब्रो। ब्रिज त भएन रहेछ। सक्छ जानु। भाइ यसबाट हिँड्नुपर्ने रुखबाट हिँड्नुपर्छ अरे। साथमा जाने हो जाउँ। बम्बु टक एउटा गरेर जानु।
एडभेन्चर रहेछ तर मजा रहेछ नि जान्छ जस्तो लागेको छैन तपाईँ अगाडि जानु फास्ट हजुर पानीमा गिर्छ भने र पानी कम्ती छ नि घेरा ओ भाइ साहब रास्ता त भयानकले बनाएको रहेछ एडभेन्चर एउटा रहेछ नि पर रुखबुर हिँड्नु पर्दैछ हामीलाई ओ यहाँको रास्ता हेर्नु होला एडभेन्चर छ पर गिऱ्यो भने त फेरि भयानक हुन्छ क्यामेरा बन्द गर्नुपर्छ होला मलाई यताबाट त सक्दैन यहाँ अलिकति मुस्किल रहेछ नि क्यामेरा अफै गर्नुपर्छ हो फाइनली पार भयो यसबाट पुरा हिलिरहेको छ गिऱ्यो भने त भयानक जान्छ ओ यहाँबाट फेरि क्यामेरा अफ ओ भाइ साहब खोलान पुरा एडभेन्चर हुँदैछ कि यहाँको रास्ता चाहिँ फाइनली यति मेहनत गर्दा माथि हेर्नु होला पुग्नु आँटेको छ हामीहरू अब चाहिँ हेर्नु होला यहाँको खोला यस्तो सुन्दर छ यस फाइनली पुग्नु आँट्यो नि वा खराब गरम लाग्यो अहिले त ठन्डा लाग्दैछ अहिले त पुरा गरम भइदियो पुरा बडा नि यहाँ त भयङ्कर रहेछ रस्ते फाइनली वाटर दाजु फर्स्ट टाइम हो नि तपाईँको भी मेरो पनि फर्स्ट टाइमै हो यो वाटरफल हेर्नुलाई हाम्रो फोटो खिचेर सबै भइसक्यो अब चाहिँ हामीहरू निस्किनु आँटेको घरको लागि यो ब्रो जाउँ अब निस्कौँ घरको लागि निस्किनु लेट्स गो टु रूपा फाइनली गोइङ ब्याक टु होम लेट्स गो रोस्टिङ खानु पुरा नि एक दिन मजाले पुरा साथीहरू ग्रुप भएर मजा आउँछ सो हामी चाहिँ फाइनली घर पुगिसक्यो ऊ चाहिँ अब पुरा रेडी भइसक्यो जानुको लागि हजुर आन्टी छोराहरू बेकार हो अरे फाइनली पुरा पेक भइसक्यो अब अभिषेक दाजु जान्छ पुरा हाँस्दै रुनु आँटिसक्यो यार यो गिटार त हाम्रो जानु कसले सिकेन यो गिटारमा सबसे पहले हमने भी स्टार्ट किया गोपाल ने स्टार्ट किया हमने किया मैंने स्टार्ट किया मेरा शादी में पहना इसका शादी में लास्ट में आवारा गंदा शादी नहीं होगा ल ल हुन्छ अब रामसँग जानु और वो बाक्सा जो आप खुद पकड़ के रखो बाक्सा जो हां